सी चिनफिङ विचारधाराद्वारा अनुप्राणित छौँ भन्ने नेकपाकै कार्यकर्ताले अरिङ्गालहरूले भनून् नेताहरूले भनौन् चिनमा जस्तो भ्रष्टाचारीलाई मृत्युदण्ड दिने हो भने अहिले सिंहदरवारदेखि लिएर बालुवाटारदेखि लिएर खुमल टारदेखि लिएर पार्टी अफिसदेखि लिएर कतिजनालाई मृत्युदण्डको सजाय दिनुपर्छ होला त्यसको लागि आर्यघाटमा लास राख्ने ठाउँ पाइँदैन सी चिनफिङले चिनमा भ्रष्टाचारी दस लाख भ्रष्टाचारीलाई कारवाही गर्नुभयो अपराधीले अपराधीको खुट्टा देख्छ भने जस्तो प्रचण्डले केपीको देख्नुहुन्छ केपीले प्रचण्डजीको देख्नुहुन्छ भारतमा बस्नुभयो तपाईँ दिल्लीमा बाह्र बुन्दे समझदारी गर्दा बिरालो जस्तो भएर सही गरेर फर्क्या होइन तपाईँको शिर ठाडो कहाँ छ माओ सेतुङको जस्तै चिन बनाउँछु भनेको भएदेखि प्रचण्ड बाबुराम रामबहादुर थापा बादल जस्ता मान्छेहरूलाई भारतले ती झोड्याएर मार्थ्यो यिनै कसुरदारहरूले चलाएको राज्य व्यवस्था नेपाली हुन त पाउनुहुन्छ यही व्यवस्थामा रह्यो भने यतिखेर हामीसँग समसामयिक राजनीति विषयमा कुराकानी गर्नका लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ उहाँ नेपाली राजनीतिको पनि राम्ररी टिका टिप्पणी गर्नुहुन्छ यहाँलाई स्वागत छ हजुर धन्यवाद सर यो नेकपाको विवाद समस्याको समाधान पनि नहुने समस्या समस्या मात्र झगडा मात्र गरिरहेको देखिन्छ यसको समस्याको समाधान पनि देखिँदैन नेता कार्यकर्ता एकअर्कामा आरोप पनि लगाइरहेका छन् यसलाई कसरी हेर्नु भएको छ नेपालको राजनीति अवस्थाको चिरफार गर्न अथवा व्याख्या गर्न नेकपाको राजनीतिक कलहरूलाई हामीले व्याख्या गर्दा पनि बुझिन्छ होला यसलाई कसरी हेर्नु भएको छ नेपालको राजनीति अवस्था सबभन्दा पहिलो कुरा त चौरानब्बे प्रतिशत ओमकार परिवार बस्ने देशका पूर्वीय सभ्यता र संस्कृतिलाई सधैँ सम्मान गर्ने नेपाली जनताले सर्वहाराको अधिनायक बाद धर्म भनेको अफिम हो गाई काटेर खान पाउनुपर्छ देवताका मठ मन्दिरहरू भत्काउनु पर्छ भन्ने मान्यता बोक्ने साम्यवादीहरूलाई मत दिएको परिणाम हो यो कसरी म तपाईँलाई निवेदन गर्न सक्दछु भने दिएको दुर्पयोग गरेको पनि भन्न मिल्छ होला नि दुर्पयोग भनौँ न अझ यसलाई त्यसो भन्दा पनि म चाहिँ चक्रजी विनम्रताका साथ निवेदन गरौँ यो दुरुपयोग भन्ने कुरा जनताले बुझेको भए अथवा यो मे मैले राज्य सत्ताका लागि संसदीय प्रजातन्त्र विधिको शासन मानवाधिकार जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको रक्षाका लागि मैले मत दिएको त्यसको दुरुपयोग यिनीहरूले गरे भन्ने कुरा भएको भएदेखि जनताले त्यसको प्रतिकार गर्नु पर्थ्यो जनता त्यसको प्रतिकार पनि नगर्ने अनि अहिले फेरि जुन एउटा पार्टी जो कम्युनिस्ट विचारधाराद्वारा अनुप्राणित छ साम्यवादी विचारधाराद्वारा अनुप्राणित छ साम्यवादी विचारधाराद्वारा अनुप्राणित भएको पार्टीले संसदीय प्रजातन्त्र चलाउ संसद चलाउँदाखेरि यस्तो नभएर के हुन्छ र अर्को कुरा के भने हामी सी चिनफिङ विचारधाराद्वारा अनुप्राणित छौँ भनेर लकडाउनको बेलामा पनि चिनिया कम्युनिस्ट पार्टीसँग भर्चुअल बैठक गर्ने यी पार्टीका नेता कार्यकर्ताहरू चिनमा त साम्यवाद चिनमा त बहुदलीय व्यवस्था विचार र अभिव्यक्तिको स्वतन्त्रता त छैन अनि नेपालमा त तपाईँलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता त छ <laughs> तर भ्रष्टाचार त चिनमा पनि गर्न पाइँदैन भ्रष्टाचार हामी कहाँ पनि गर्न पाइँदैन तर सि चिनफिङ विचारधाराद्वारा अनुप्राणित छौँ भन्ने जो मान्छेको कुरा उहाँहरूले गर्नुहुन्छ सि चिनफिङले चिनमा भ्रष्टाचारी दस लाख भ्रष्टाचारीलाई कारवाही गर्नुभयो चक्रजी म त होइन कारवाही गर्नुभयो त्यो कारवाही गर्दा चार करोड नब्बे लाख युवान भ्रष्टाचार गर्ने तत्कालीन रेल मन्त्रीलाई मृत्युदण्डको सजाय दिइयो चिनमा तपाईँ भन्नुहोस् अथवा यो देशको कुनै पनि नागरिकले कुनै पनि राजनीतिक दलले मलाई भनिदियोस् चिनमा जस्तो अथवा नेकपाकै कार्यकर्ताले अरिङ्गालहरूले अर भनून् नेताहरूले अर भनौन् चिनमा जस्तो भ्रष्टाचारीलाई मृत्युदण्ड दिने हो भने अहिले सिंहदरवारदेखि लिएर बालुवा टारदेखि लिएर खुमल टारदेखि लिएर पार्टी अफिसदेखि लिएर कतिजनालाई मृत्युदण्डको सजाय दिनुपर्छ होला त्यसको लागि आर्यघाटमा लास राख्ने ठाउँ पाइँदैन अहिले यो महामारीको अवस्थामा जनता खाना नपाएर सडकमा रुएका छन् एउटा परोपकारी कल्याणकारी संस्थाले तपाईँ खाना बाँड्न जाँदाखेरि उहाँ लाखौँको कुर्सीमा बसेर भोकाले भात खायो भने बेइजत हुन्छ भन्छ सरबाराको अधिनायक बात हेर्दै हुनुहुन्छ होला नि तर सत्तामा पुर्याएको त कुदेर त गएको होइन भोट दिएर त भोट त तपाईँले दिनुभयो नि तर भोट जनताले यस्ता यो काम गर्नको लागि यो कार्य गर्नको लागि दिएको त होइन नि होइन जनताकोमा एउटा आशा थियो त्यसलाई त यी नेतृत्वहरू निराशामा परिवर्तन म तपाईँले भनेको कुरालाई सम्मान गर्दै तपाईँले मलाई जुन जिम्मेवारी र अख्तियारीको लागि पठाउनु भयो मैले त्यो काम गरिनँ बदमासी गरेँ भने तपाईँले मलाई फिर्ता बोलाउनु पऱ्यो परे कि परेन तपाईँले मलाई भट्टुवाई तिमीलाई मैले यो कुरा गर्न दिएको होइन तिमी चाहिँ आफ्नो ट्र्याकबाट बाहिर गयौ भन्नु पऱ्यो परे कि परेन होइन भनेदेखि तपाईँले मलाई पाँच वर्ष लुट गर्न पठाउनु परे भएको एउटा विदेशी खुफिया निकाय हाम्रो राष्ट्रिय अनुसन्धान विभागको प्रमुखको हैसियत र हाम्रो देशको प्रधानमन्त्रीको हैसियत बराबरी राख्नका लागि पठाउनु भएको तपाईँले मलाई यो महामारीको बेलामा पनि अर्बौँको भ्रष्टाचार गर्ने ओम्नी लगायतका भ्रष्टाचारका कुरा गर्ने यो अवस्थामा नेपालको राष्ट्रिय झन्डा डढाउने संसारका धर्म संस्थाहरू खुलेका छन् यत्रो हिन्दू राष्ट्रको पहिचान यत्रो देवालय तीर्थालय हाम्रा गुठी यात्राहरू रातो मच्छेन्द्रनाथको यात्रामा जनताले रथ ताने भनेर पुलिस लगाएर लाठी आनलाई पठाउनु भएको थियो होइन भने किन बोल्नुहुन्न त यस कारणले गर्दाखेरि होइन मैले निवेदन गर्ने गरेको छु धेरैचोटि भनेको छु रोमका तत्कालीन अत्याचारी सम्राट जतिखेर रोम सङ्कटले जलिराखेको थियो ऊ बाँसुरी बजाइराखेका थिए यो देशको प्रधानमन्त्रीले आफ्नो जन्मदिनको नाउँमा मुलुकको नक्सा बनाएर टुक्रा टुक्रा पारेर केक काटेर खाएको होइन तपाईँ भारतको प्रधानमन्त्री अमेरिकाको राष्ट्रपति भएर रा। यो कुरा गरेर हेर्नुहोस् त के हुन्छ साठी हजार सत्र हजार नेपाली जनता मारेका मध्येमा पाँच हजारको हत्याको जिम्मा म लिन्छु म हेक जान पाएँ भनेदेखि ठुलो मान्छे हुन्छु भनेर विश्व नेता हुन्छु गएको माघी हाम्रो थारू जातिहरूको चाड माघ एक गतेका दिन प्रचण्डजीले भन्नुभएको होइन टुरुखेलबाट हो सार्वजनिक रूपमा आफूलाई हत्यारा घोषणा गर्ने सार्वजनिक रूपमा मुलुकको नक्साको केक काटेर खाने आफू धर्मनिरपेक्ष देशको प्रधानमन्त्री हुनेर पशुपति विकास कोष लुम्बिनी विकास कोषको संरक्षक भएर धर्मनिरपेक्ष देशको प्रधानमन्त्री भएर बालुवाटारमा बस्ने रोग र औषधि बिरामीको कारणले गर्दा सिंहदरवार प्रधानमन्त्रीको कार्यालयमा आउन नसक्ने अनि सत्ताको लागि द्वन्द गर्ने भनेपछि यिनै कसुरदारहरूले चलाएको राज्य व्यवस्था अनि तपाईँ कहाँ शान्ति समुन्नति उन्नति हित हित राष्ट्रिय एकता अखण्डता कहाँ देख्नुहुन्छ यस कारणले गर्दाखेरि त्यही द्वन्दको क्रममा नेपाली सेनाको कर्णेल कुमार लामा भन्ने मान्छेलाई त बेलायतमा इन्टरनेसनल क्रिमिनल कोर्ट अफ जस्टिस अन्तर्गत मानवाधिकार विधिको शासनको उल्लङ्घनको कुरामा नरहत्याको कुरामा त कार्यवाही चलाइयो तिनै प्रचण्ड र बाबुराम भट्टराईलाई मलाई क्षमा गर्नुहोला यिनै आम सञ्चारका मान्छे नमस्ते गरेर इन्टरभ्यू लिन जान्छन् होइन र थापाका हत्यारालाई सडकमा बसेर यिनै पत्रकार सलाम गर्छन् होइन अनि तपाईँ यिनीहरूभित्रको झगडाको कुरा गर्नुहुन्छ नीति रीति थिति प्रणाली सिद्धान्त आचार धर्म सभ्यता संस्कृति मानवाधिकार विधिको शासन के बाँकी रहेको छ र रह नेपाली जनता चुप लागेका छन् उदेकको विषय छ तपाईँले जे कुराहरू समेट्नु भने नेकपाको विवाद सरकार चलाउन नसुनुको कारण त्यति मात्र हो कि अरू अन्य कारणहरू पनि छ यसै कारणले तपाईँ र म दाजुभाइ अथवा जे छौँ हाम्रो घर बलियो छौन्झेल अर्को आएर प्रवेश गर्न पाउँदैन तर जब तपाईँ र मेरो बिचमा असमजदारी बढेर जान्छन् अनि बाह्य शक्तिको खेल हुन्छ तपाईँलाई नेपाली जनताले संसदीय प्रजातन्त्रको लागि दुई त्याई मत दिएपछि तपाईँले सर्वहाराको अधिनायकवादको पृष्ठपोषक हो भनेर किन भन्नु पर्थ्यो किन भन्नु पर्थ्यो मलाई भन्नुहोस् न अनि तपाईँलाई गणतन्त्र सङ्घीयता र धर्मनिरपेक्षताको लागि दिल्लीमा बाह्र बुँदे समझदारी गर्दा चिनको के क्रियाशीलता थियो अनि तपाईँ विधिको शासन र मानवाधिकार भनेर नथाक्ने सत्र हजार नेपाली जनता मारेका साठी हजार उजुरीहरू निरूपण तथा मेलमिलाप आयोगमा छन् जसका आफन्तजन मारिएका छन् तिनैका भाइ छोरा ज्वाइँ जेठान भएका केटा तिनैलाई सलाम गरेर पुलिस र आर्मीमा बसेका छन् तिनैलाई सलाम गर्छन् तिनैलाई भोट हाल्छन् अनि त्यस्तो बेलामा विदेशी शक्तिले किन नखेल्ने ठाउँ त यिनीहरूले दिइरहेछन् होइन होइन तपाईँले आफ्नो घरको ढोका खोल्नु भएन भने तपाईँले आफ्नो घरको झ्याल जस्केलो बन्द गर्नु भएन भने म त छिरिहाल्छु यस कारणले गर्दा अरूलाई दोष दिने हिजो बाह्र बुधे समझदारी गर्न कहाँ जानुभयो चक्रजी म तपाईँलाई पीडाका साथ भनौँ तपाईँहरूलाई म त उमेरले अब जीवनको उत्तरार्धको मान्छे मलाई मा नेपाल चाहियो भने कति वर्ष चाहिएला पाँच वर्ष सात वर्ष आठ वर्ष दस वर्ष जुन देशको दुई सय पचास वर्ष अघिदेखिको राष्ट्रिय झन्डा डल्न थालिसक्यो यो देशको राष्ट्रिय पोसाक जल्न थालिसक्यो अब तपाईँहरू जस्तो तिस बत्तिस अठाइस तिसको मान्छेहरूलाई नेपाल कमसेकम कम पचास वर्ष चाहिएला नि नेपाली हुन त पाउनुहुन्छ यही व्यवस्था रह्यो भने अनि दिल्लीमा बाह्र बुँदै समझदारी गर्दा कुन कुन मालिकका अगाडि सही गरेर आउनु भएको छ अनि नेपाली जनताको भोट लिएर तपाईँले नेपालको हित उन्नति गर्न सक्ने खोइ क्षमता ताकत त्यसबारेमा आम सञ्चारको ध्यान आकर्षण किन हुँदैन तपाईँ नेपाली जनताको ताकतमा आन्दोलन गरेर आउनु भएको हो भारतमा बस्नुभयो भारतकै विरुद्ध सुरुङ युद्ध गर्छु भनेर तमाम हाम्रा युवा भाइहरूलाई जनसेनामा राख्नुभयो जनयुद्धमा संलग्न गर्नुभयो अनि नाउँ कसको लिनुभयो चिनका नेता माओ सेतुङको नाउँ लिनुभयो माओ सेतुङको जस्तै चिन बनाउँछु भनेको भएदेखि प्रचण्ड बाबुराम रामबहादुर थापा बादल जस्ता मान्छेहरूलाई भारतले ती झोन्ड्याएर मार्थ्यो कि त्यहाँ आश्रय दिएर राख्थ्यो भारतमा एकछिन भारतमा बस्ने प्रजातन्त्रकै जननी भन्ने आफूलाई संसारको ठुलो प्रजातान्त्रिक देश भन्ने अनि माओ सेतुङको नाउँ लिने मार्नलाई नेपाली मार्ने को राष्ट्रघाती मार्नु हो अहिलेसम्म शान्ति सम्झौता तपाईँले गर्नुभएको चौध वर्ष म चक्रजीमा तपाईँलाई भन्दैछु अस्ति भर्खर चौधौँ वार्षिक उत्सव थियो अनि त्यसको धारा तिनको एघारमा राजनीतिक पदमा बसेर रा, अकथनीय सम्पत्ति आर्जन गरेका अकुच सम्पत्ति आर्जन गरेकालाई कार्यवाही गर्ने भन्नुहुन्थ्यो चौध वर्षमा तपाईँले कति लुट गर्नुभयो अनि चौध वर्षमा ती पीडित भाइहरूले के पाए त्यो परिवारले के पाए यो समझे नेपाली जनताको मन पीडा विभल हुँदैन अनि अहिले प्रधानमन्त्री बनाउने र नबनाउने कुराका लागि सिचिनफिङकै देशबाट मान्छे आउनुपर्छ त्यहीँका राजदूत आउनुपर्छ अनि बाह्र बुँदै समझदारी गर्ने दिल्लीबाटै मुकुन्द नरवडे र सामन्त गोयल आउनुपर्छ सा। तपाईँले भोट हालेको के अर्थ भयो भनेको तपाईँ भोट हाल्ने मेसिन हो नेपाली जनताको हातमा त छ यो राज्य सत्ता म तपाईँलाई पीडाका साथ निवेदन गर्न सक्दछु अस्ति बाबुराम भट्टराईले ओली शेरबहादुर देउवा र प्रचण्डले नौ अर्ब बुढी गण्डकीमा भ्रष्टाचार गरेका हुन् मसँग प्रमाण छ भनेको हो प्रमा प्रमाणित भएर भने म प्रमार, झुन्डिन तयार छु भन्ने पनि अभिव्यक्ति अब एकैछिन यसमा पनि फेरि पाखण्ड पन्छ म निवेदन गर्छु समय के छ जान्दिनँ म उहाँले भ्रष्टाचार भएको हो भन्नुभएको हो अनि त्यतिखेर त्यो पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठजीले होइन भनेर त भन्नुभयो विज्ञप्ति निकाल्नु विज्ञप्ति निकाल्नुभयो मैले यो कुरा किन स्मरण गर्दैछु भने नारायण काजी श्रेष्ठलाई साक्षी राखेर भ्रष्टाचार गरेका थियो उसले त देखाएको थिएन त केही था पनि थाहा छैन अब त्यति मात्रै होइन चक्रजी मैले तपाईँलाई निवेदन गर्न खोजेको कुरा के हो भने तपाईँले प्रचण्डजी ले केपी केपिओलीले किनभने पार्टीको प्रवक्ता भएर भ्रष्टाचार गरेको होइन भनेपछि हिजो तपाईँ बाबुरामले भरलेकोमा भ्रष्टाचार गरेको होइन भन्न सक्ने मान्छे अहिले प्रचण्डले केपी ओलीलाई भ्रष्टाचारको अभियोग लगाएर उन्नाइस पेज लामो सचिवालयमा निवेदन दर्ता गराएको छ नि नारायण काजी श्रेष्ठजी हो भन्नुहुन्छ त के हो भने तपाईँहरू यो कुरालाई किन ध्यान आफ्नोलाई आरोप लगाएपछि होइन भनेर विज्ञप्ति नै निकाल्ने होइन होइन य चक्रजी एकैछिन म फेरि निवेदन गरौँ अहिले नारायण काजी श्रेष्ठजी भनेको नेकपाको पार्टी प्रवक्ता हो केपी ओलीजी पनि पार्टी अध्यक्ष प्रचण्डजी पनि पार्टी अध्यक्ष हिजो दुइटाले भ्रष्टाचार गरे भन्दा नारायण काजी श्रेष्ठजीले होइन भन्नुभयो आज प्रचण्डजीले चाहिँ खड्गओलीले भ्रष्टाचार गरे भन्दा त होइन भन्नु भएन नि यो पार्टी मिलेको हो नैतिकता हेर्नुहोस् अस्ति भ्रष्टाचार लागिसक्दा चाहिँ होइन भन्ने तपाईँहरू दुईजना मेरो पार्टीको अध्यक्ष तपाईँ केपी ओलीजी तपाईँ प्रचण्डजी म नारायण काजी श्रेष्ठ त्यही त अस्ति बाबुरामजी बाबुरामले भन्दा बाब चाहिँ प्रचण्ड र केपी ओली भ्रष्ट होइन भन्ने अहिले अहिले प्रचण्डले केपी ओली भ्रष्ट हो भनेर रिपोर्ट लेख्दा चाहिँ नारायण काजी श्रेष्ठ हो भन्ने कस्तो चरित्र हो यो कम्युनिस्ट मैले सुरुमा यो भने चरित्र अहिले जुन कम्युनिस्ट पार्टी नेकपाको बारेमा कुरा सुरु गर्नुभएको थियो तपाईँले यो के कम्युनिस्ट नेकपा माओवादी छ छा? सिद्धि छैन नेकपा एमाले छ छा? सिद्धि छैन अनि के छ छा? नेकपा छ एकछिनलाई मान्नुहोस् विष्णु त अथवा चक्रशेर भनेका त सयवटा हजारवटा मान्छे हुन सक्छन् नि तर चक्रशेर राई अथवा फलानाको छोरो चक्रशेर अथवा फल्नाको छोरो भट्टराई हुनु पऱ्यो नि यी यिनीहरूको जात नस्ल के हो यी हो यी कमाउनिस्ट यी माओवादी पनि छोडे सत्र हजार मान्छे मारेर माओवादी छोडे पर्छ कत्रो ठुलो ती जनतालाई धोका हत्या अनि झापामा पनि नरहत्या सुरु गरेको केपी ओलीले एमाले छोड्यो कत्रो ती एमालेका मान्छेहरूलाई त त्या पीडाले पार्टी एकता गर्दा हो त्यसैले पार्टी एकता गर्दा अब मैले भर्खरै नारायण काजी श्रेष्ठजीको उदाहरण दिएता हो चक्र भने जस्तो ए वकिल साहब कता हो भने जस्तो एकता कता हो यस कारणले गर्दाखेरि सर्पले सर्पको खुट्टा देख्छ भन्दा अपराधीले अपराधीको खुट्टा देख्छ भने जस्तो प्रचण्डले केपीको देख्नुहुन्छ केपीले प्रचण्डजीको देख्नुहुन्छ <coughs> होइन भने एउटा पार्टीको अध्यक्षले अर्को पार्टीलाई पार्टीको अर्को आफ्नै पार्टीको अध्यक्षलाई लिखित रूपमा भ्रष्ट भन्छ तँ के रहे त्यसैले तपाईँले मलाई लिखित रूपमा भ्रष्ट भन्नुभयो भने अदालतमा मुद्दा लाग्छ मानानीको मुद्दा लाग्छ अनि उहाँहरू राज्य सत्तामा हुनुहुन्छ एकले अर्कालाई भ्रष्ट भन्नुहुन्छ कसले हेर्ने कहाँ छ राज्य छ यो भन्दा ठुलो अराजकता केही हुन्छ विधिको शासन छ यहाँ लोकतन्त्र छ प्रजातन्त्र छ मानवाधिकार छ अनि जनता खान नपाएर सडकमा रोइराखेका छन् mm -hmm. हिजो नेपालको लिपु लेख धुराको लिप लिप नक्सा निकाल्दा कति नै ठुलो कुरा गरे भन्थे अहिले पाठ्य पुस्तकबाट छाप्नबाट निकाल्यो कहाँ छन् राजनीतिक पार्टी नेपाली जनता खान न देश राष्ट्र राष्ट्रियता राष्ट्रिय हित एकता समुन्नति उन्नति राष्ट्रको झन्डा जल्न थाल्यो कहाँ छन् नेपाली जनता पार्टी कहाँ छन् हिजो सरिता सरितागिरीले बढी कुरा गरी भनेर संसदबाट निकाल्नु भएको होइन लिपु लेक लिम्पिया धोरावाला प्रकरणमा पार्टीले कारवाही गरौँ नै कारवाही गरे अनि अहिले सरिता सरितागिरीलाई चाहिँ पार्टीले कारवाही गर्यो अथवा संसदबाट निकालिनु भयो तपाईँले निकाल तपाईँले तर त्यो नक्सा निकालेको तिन महिना पुगेको छैन पाठ्य पुस्तक नपढाउनु भनेर भन्नुभयो गिरीले भनेको लाग्यो कि संसदले भनेको लाग्यो मलाई भन्नुहोस् न अनि तपाईँ गिरी मार्काका मान्छेहरूलाई राष्ट्रोही देख्ने होइन मै चक्रजी मैले निवेदन गर्न खोजेको सरितागिरी मार्काका मान्छेहरूलाई रोटी र बेटीको नाउँमा नेपालमा बिहा गरेर ल्याएर नागरिकता दिएर पार्लियामेन्टमा भर्ने तपाईँ राष्ट्रवादी व्यवस्था ल्याउनु भएको छ हेर्नुहोला कतिन्जेल हुनुहुन्छ नेपाली तपाईँ यो नागरिकता लागु होस् त के हुन्छ एउटा सरितागिरीले तपाईँको संसदको हैसियत देखाइदियो दे। त्यसबाट चेतना खुल्दैन रहेछ मैले निवेदन गरेँ आदरणीय मित्र मेरी बिल्ली मुजी सेम्याउ तपाईँ दिल्लीमा बाह्र बुन्दे समझदारी गर्दा बिरालो जस्तो भएर सही गरेर फर्क्या होइन भने तपाईँको शिर ठाडो कहाँ छ तपाईँको राष्ट्रिय झन्डा डडाइयो हो होइन भनेको दुई सय पचास वर्षको नेपाली सेनालाई अहिले पनि भारतको चिनसँग पाकिस्तानसँग जोसुकैसँग सीमा विवाद होस् मेरो देशको भाइ छोरा वीर गोर्खाली भनेर युद्ध लडेका छन् त्यही सेनालाई नेपाली सेनालाई यही देशको यही कम्युनिस्ट सरकारको रक्षा मन्त्रीले लकिरका फकिर भनेन अनि तपाईँ हाम्रो शिर कहाँ छ यो राज्य व्यवस्था कसका लागि ल्याउनुभयो अनि त्यहाँबाट उसलाई भनेन त्यसलाई भनेन होइन साँच्ची भन्ने हो भने प्राविधिक रूपले मात्रै यो राष्ट्र चलिराखेको छ यो राष्ट्र राष्ट्र जस्तै लाग्दैन अनि पार्टीभित्र झगडा गरेका छ अनि एकहत्तर करोडको सर्प खाएको छ अर्कोले विशालु सर्प अर्काले सत्र हजार नेपाली जनता खाएको छ अर्कोले सिँगै देशको नक्सा केक बनाएर काटेर खाएको छ गोकुल बाँस कोटाएर ऊ ललिता निवास बेच्नेहरूलाई अर्थमन्त्री बनाएको छ अमेरिकाको माइक पम्पियोले फोन गर्यो भनेर युवराज खतिवटा जस्ता मान्छेहरूलाई राजदूत बनाएको छ कहाँ कहीँ देख्नुहुन्छ नेपाल यहाँ कतै यो अहिले मैले भने तिन चारवटा कुरामा अनि कतिन्जल हुने हो नेपाली त्यही त सर अब ठ्याक्कै त सरले जोड्नु पनि भयो संयोग साँच्ची कि हामी चाहिँ स्वतन्त्र तरिकाले अगाडि बढ्ने कतिन्जल छ यो नेतृत्वहरूले गर्दा हाम्रो देश चाहिँ जोखिममा परेको छ भन्नुभएको छ अब फेरि विदेशी मान्छेहरूको विदेशी कुटनीतिज्ञहरूको नेपाल भ्रमण पनि तीव्र छ रका क प्रमुख आएर पनि प्रधानमन्त्रीलाई भेटेर गइसकेका छन् त्यसै गरी भारतीय सेनाका प्रमुख पनि अब फेरि परराष्ट्र मन्त्रालयका सचिव पनि नेपाल <coughs> सचिवको पनि नेपाल भ्रमण हुँदैछ यसलाई चाहिँ हामीले संयोग मात्र मान्ने कि सङ्ख्या पनि छ यसमा यो संयोग हुँदै होइन अहिले <coughs> अमेरिकाको निर्वाचनपछि अब समय के छ मलाई थाहा छैन तपाईँले लिपुल्लेख लिम्पिया धुरा र कालापानीको नक्सा पाठ्य पुस्तकमा नछाप्नु भनेपछि मात्रै सामन्त त गएला आयो नि भनिसकेपछि मात्र हेर्नुहोस् न अनि त्यतिखेरै फेरि प्रधानमन्त्री केपी शर्माले शुभकामनामा पनि त्यहाँको टुप्पो हटाएछन् यसैले भन्छु नक्सा नछाप्नु भन्ने बित्तिकै अनि तिहारको शुभकामनामा त्यो नक्सा बदलेर जे अनि सामन्त गोयल आएर अहिले चिनका रक्षा मन्त्री आउँदैछन् भन्ने कुराको बारेमा कुरा, बारे कुरा गर्दाखेरि होला अब बिहारआई आदि इत्यादिको कुरा हामी जे भनौँला तर सामन्त गोयल आउँदाखेरि तपाईँले मध्यरातमा एउटा सहसचिव स्तरको मान्छेसँग प्रधानमन्त्री निवासमा तिन घन्टा के कुरा गर्नुभयो नेपाली जनतालाई था थाहा छ तपाईँले भोट दिएर पठाएको थाहा छ अनि सामन्त गोय लगाएर फर्किने भ्याएका छैनन् हप्ता दिन बित्दै नबित्दै मुकुन्द नरवणे आउनु हो mm -hmm. उनी आएको कुरा त मानार्थ सेनाध्यक्षको पदवी लिन दिनलाई आदि इत्यादि भन्ने कुरा लाएर तर मुकुन्द नरवडेले हामीले नक्सा निकाल्दा कसैको उक्साहटमा निकाल्यौँ भनेको थियो चाइनाको उसकावटमा कसैको उत्साहटमा भनेको थियो भने, भने त्यसलाई तपाईँले जब आफ्नो पाठ्य पुस्तकबाट हटाउनुभयो अनि मात्रै आउनुभयो त्यति मात्रै होइन चक्रजी अहिले कोरोना महामारीको कारणले तपाईँ हामी हाम्रो धार्मिक स्थल मन्दिरहरू बन्द छ गुम्बा चैत्यहरू हामी जान पाउँदैनौँ चर्च बन्द छैनन् मुकुन्द नरवडे आएर पहिले कहाँ जानुभयो कुमारीको दर्शन गर्न जानुभयो अनि चक्रशेर राई कुमारीको दर्शन गर्न गयो भने कोरोना लाग्छ भनेर पुलिसले कुटेर खेच्छ मुकुन्द नरवडे आयो भने चाहिँ के लाग्यो भने खोल्यो त अनि मुकु कुमारीको दर्शन पछाडि पशुपतिनाथको दर्शन गर्न गयो ढोका खोल्यो त तपाईँ गयो भने तपाईँलाई कुट्छ अनि <laughs> मुकुन्द नरवाडे कहाँ आएको चक्रशेरजी धर्मनिरपेक्ष देश नेपालमा आएको पहिलो काम त अरू यी सबैलाई दर्शन गर्नुभन्दा अगाडि त देउताको दर्शन गरे त कहाँ हो धर्मनिरपेक्ष कता देख्नुहुन्छ यहाँ धर्मनिरपेक्ष कतै अनि त्यो मान्छे तपाईँले याद गर्नुभयो भने त्यो मन्दिरमा जाँदा नेपाली टोपी लगाएको छ टाउकोमा नजाने हो लाटै हुन् नबुझेर हो त्यति मात्रै होइन हाम्रो प्रधान सेनापति पूर्णचन्द्र थापासँग कुरा गर्न बस्नुभयो जङ्गी अड्डामा हाम्रो सेनाको सैनिक दिवस महाशिवरात्री अनि पृथ्वीनारायण शाहको तस्विर छ यहाँ अनि त्यसको तल बसेर दुईवटा सेना प्रमुख कुरा गर्छन् भने गणतन्त्र देख्नुभयो त्यहाँ गणतन्त्र देखिन्छ कि देखिँदैन भने खोइ गणतन्त्र खोइ धर्मनिरपेक्ष खोइ सङ्घीयता सिचिनफिङ त्यतिखेर नेपाल आउँदा टु जिरो टु जिरो जुन नेपालको पर्यटन वर्ष थियो उहाँलाई भगवान बुद्धको देशमा महामयम राष्ट्रपतिज्यूलाई स्वागत छ भनेर लेख्नु भएन द्वारमा अनि धर्मनिरपेक्ष देश त्यो महात्मा बुद्धको देश हुन्छ अनि सिचिन फिङले के भन्नुभयो मेरो देशमा करोडौँको सङ्ख्यामा बुद्ध धर्मावलम्बीहरू बस्छन् म तिनीहरूलाई तपाईँको पर्यटन वर्षमा लुम्बिनी तीर्थाटन गर्न पठाउँछु भन्नुभयो भगवान् बुद्धका चेला नभइदिएको भए त हाम्रो पर्यटन वर्षमा पर्यटकहरू आएर तपाईँ त होटल थापेर पाँच रुपियाँ कमाउनु नहुने रहेछ नि भगवान बुद्धले अहिले पनि तपाईँलाई पाल्दैछ निरपेक्ष भू देश बोल्ने कुरा गर्ने यो देशका नेता राजा राज्य राजनीति पत्रकार डाक्टर वकिल बोल्ने यिनीहरूसँग तपाईँलाई भगवान् बुद्धले अहिले पनि पाल्दै हुनुहुन्छ मनोकामना केवल कार चढेर जानुहुन्छ तपाईँ एउटा ढुङ्गाको मूर्तिमा एउटा यसो छानो राख्यो त हो नि कति मूल्यवान छ मूल्यवान होइन यसमा पनि समय रह्यो भने कुरा गरौँला त्यो धार्मिक आस्थाको कारणले गर्दा संसारका हिन्दूहरू मनोकामना दर्शन गर्न आउँछन् पशुपति दर्शन गर्न आए जस्तो अहिले मनोकामना कुरिन घाटमा केबुल कार पनि छ त्यो संसारका पर्यटक आउने भएको कारणले न हिजो गोर्खाका तपाईँको जग्गा पाँच हजार रुपियाँ रो रोपनी नबिक्ने पाखाहरू त्यो देउताको मन्दिर र त्यो केबुल कारको कारणले गर्दा पाँच करोड रुपियाँ रोपनी बिक्छ दैवले तपाईँलाई पाले कि पाले त्यो देश धर्मनिरपेक्ष बनाउने तपाईँ अनि त्यहीँबाट बाबुराम भट्टराईलाई भोट दिएर पठाउने तपाईँ अनि उनीहरूले गडगडी नगरे कसले गर्छ यसैले मैले तपाईँलाई निवेदन गरेको आम नेपाली जनताको चेतना जागरुकता क्षमता ताकत अब प्रस्फुटन हुनुपर्छ सडकमा आउनुपर्छ यो राष्ट्रिय झन्डा डलाउने र मुलुकलाई विध्वंस गर्ने धर्म संस्कृति सभ्यता सेनालाई लकिरको फकिर भन्ने जसलाई हामीले अझै पीडाका साथ भन्नुपर्छ पश्चिममा किल्ला काङ्गडा पूर्वमा टिस्टा पुगेथ्यौँ कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने राष्ट्रिय गान गाउने देशमा म इज नट नेपाल भनेर रा। सिके राउतसँग सही गर्ने तपाईँ होइन भनेको चक्र म कहाँ कहाँ छ छ नेपाल नेपाल अनि सार्वभौम भई फैलिएका मेची महाकाली टिस्टा किल्ला काङ्गडा सतलज दाबी छोड्नु यो राष्ट्रिय गान हो कि यो राष्ट्रद्रोही गान हो अनि सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली त्यो सयौँ थुङ्गा फुल फुल्ने फुलबारी कसले बनायो फुल, फुल कसले रोप्यो अनि ती सयौँ थुङ्गाहरू सयपत्री मात्रै हो क्यातुके मात्रै हो मखमली मात्रै हो गुलाब मात्रै हो सम्पूर्ण नेपाली जात जाति धर्म भाषा मधेसे पहाडे नेपालीहरूलाई टुक्रा टुक्रा बनाउने संविधान ल्याउनु भएको छ यो मधिसेको अधिकार यो पहाडेको यो राईको यो भोटेको यो लिम्बुको नेपालीको अधिकार खोइ भने ती सबैलाई इन्क्लुड गर्दा त नेपाली होला नि फेरि हो त्यसैले गर्दा अहिले राष्ट्रिय सभामा हेर्नुहोस् है वामदेव गौतम अन्यबाट छेत्री बाहुनबाट संसद सदस्य उनको श्रीमती मगर के रहिन् उनी जनजातिबाट समानुपातिक अब वामदेव गौतम र उहाँबाट जन्मिएको त्यो उनीहरू लोग्ने स्वास्नेबाट जन्मिएको छोरो के हुन्छ त्यो अन्य हुन्छ कि जनजाति हुन्छ कि बाहुन हुन्छ अवसर मिल्छ त्यही अनुसार फेरि यसै यसै कारणले मैले योग्यता क्षमताले पाउनु पर्यो तपाईँ जन्मकै आधारले ठुलो हुने म जन्मकै आधारले सानो हुने सर अब जस्तो नि अनि यस यसकारणले गर्दाखेरि मैले यो कन्टेन्ट कति मात्रै निवेदन गरेको भने हामीले आफ्नो मुलुक आफ्नो गतिविधि आफैले ध्वस्त बनायौँ यति मात्रै भने अब सर जस्तो नि यी नेतृत्वहरूले एकले अर्कोको अस्तित्व स्वीकार्दैनन् अथवा एकले अर्कोलाई तपाईँ असक्षम हुनुहुन्छ भनेर खुलामखुल भनिरहेका छन् होइन जस्तो प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागिराख्ने तपाईँले सरकार चलाउन सक्नु भएन भ्रष्टाचार बढाउनु भयो गोप्य भेटवार्ता गर्नुहुन्छ जनतालाई थाहा दिनुहुन्न भनेर उहाँले उहाँलाई असक्षम भन्ने फेरि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले तपाईँहरू असक्षम हुनुहुन्छ म पाँच वर्ष चलाउँछु भन्ने यसले गर्दाखेरि चाहिँ उहाँहरू असक्षम भन्ने एक्लै अर्कालाई पुष्टि गर्दै हुनुहुन्छ र पछिल्लो समय चाहिँ सडकमा पुरानो व्यवस्था राज संस्था राजतन्त्र ल्याउनुपर्छ भनेर पनि बाक्लै मात्रामा मान्छेहरू सडकमा उपस्थित देखिन्छ साँच्चै नेपालमा फेरि पुरानो व्यवस्था फर्किन लागेको अथवा राजनीति परिवर्तन हुन लागेको के हो यो राजनीतिले नयाँ कोर्स नलिकन सुखै छैन शनिबार त सयौँ आउँछन् नि तर त्यही शनिबार आउँदैन आज दुई हजार सतहत्तर साल मन्सिर नौगते मङ्गलबार मन्सिर गते मङ्गलबार कतिवटा आउँछन् आउँछन् तर दुई हजार सतहत्तर साल मङ्सिर नौ गते चाहिँ आउँदैन नि एकचोटि आउने हो एकचोटि आउने हो त्यस कारणले गर्दाखेरि पोलिटिकल कोर्स राजनीति सम्भावनाको खेल हो र रा राजनीतिले नेपाल देश जनताको व्यवस्थालाई सम्बोधन गर्न सकेन भने राज्य व्यवस्था परिवर्तन हुन्छ राज्य परिवर्तन त गर्न सकिँदैन राष्ट्र परिवर्तन त गर्न सकिँदैन त्यसै कारण हिजो जनताले कुनै अर्को व्यवस्था ल्याए भने हिजो पृथ्वीनारायण शाहको नेतृत्वमा ने दुई सय पचास वर्षको अक्षुण्ण रहेको नेपाल राष्ट्रिय एकताको प्रतीकको रूपमा के हुन्छ त राष्ट्रपति भएको मान्छे हेर्नुहोस् एउटा पार्टीको कार्यकर्ता भएर हिँडेको देशको मैले अघि भनिहालेँ देशको सेनालाई लकिरका फकिर भनेर हिँडेको छ राष्ट्रिय झन्डा जल्न लागिरहेको छ दुई सय पचास वर्षको राज संस्थामा किन यो भएन सत्तामा बसेको मान्छेहरू राष्ट्रको विरुद्धमा काम गरिरहेछन् राष्ट्रको विरुद्धमा काम गरिराखेका छन् भन्दा भन्दै पनि तपाईँले राष्ट्रलाई टुक्रा टुक्रा केक बनाएर काटेर खाने तपाईँ को हो भने अनि तपाईँ रोग र व्यथाको कारणले लोग्ने मान्छे आइने मान्छेबाट किडनी फेरेर बस्नु भएको छ कहिले सधैँ भन्नुहुन्छ कहिले ठिक भन्नुहुन्छ ठेगान छैन अफिससम्म आउन नसक्ने मान्छेले राज्य चलाउँछ त्यसैले नेपाली जनताले परिवर्तनका लागि मैले अघि मुकुन्द नरमडेको कुरालाई निवेदन गरेँ सङ्घीयता धर्मनिरपेक्ष र गणतन्त्र नेपाली जनताको इच्छा आवा आवश्यकता वाञ्छनीयता पनि होइन यसले न हाम्रो छिमेकीसँगको सम्बन्धलाई सुमधुर राख्न सक्यो न नेपाली जनतालाई एकताको सूत्रमा नै आबद्ध गर्न सक्यो यो राज्य प्रणालीको काम छैन त्यसैले देशभरि आज पनि त्यो भोलि पोखरामा एउटा कार्यक्रम छ मलाई पनि वक्ताको लागि भनिराख्नु भएको छ होला अनुकूलता मिल्यो भने म पनि जान्छु होला तर राष्ट्रिय एकताको प्रतीक प्रत्येक संस्था महात्मा गान्धीलाई लेनिनलाई स्टालिनलाई खुट्टामा ढोगेर रा, तपाईँको राष्ट्रिय एकता अखण्डता गर्ने पृथ्वीनारायण शाहलाई लात्ताले हान्नुहुन्छ नेपाली युवाहरू पार्टीका कार्यकर्ताहरू हेर्नुहोस् त महात्मा गान्धीले तपाईँलाई के लेनिन स्टालिनले तपाईँलाई के दियो अनि तपाईँ जसले सिँगै नेपाल राष्ट्र तपाईँ हाम्रा पिता पुर्खाले बनाए जसले तेइस वर्ष निरन्तर युद्ध गरेर रा नेपाल राष्ट्रको निर्माण गर्यो अहिले यिनीहरूले विदेशीका सामु बाह्र बुदे सही गरेर रा राज्य सत्तामा आएका होइनन् पीडा लाग्दैन म अहिले वरिष्ठ अधिवक्ता मेरो बुवा कख पनि जान्नुहुन्न थियो मेरा बुवा बेकुबै थिए लाता ल्यान्ने के हो यस कारणले गर्दा अब यो जुन जसरी मान्छेमा चाहिँ एक प्रकारले यो हजार राजाभन्दा एक हजार एउटा राजै ठिक थियो भन्ने थी। खालको मनस्थितिमा पनि पुगिरहेछन् वक्क दिक्क प्याक्क भएर अब के म म थपक्क यसैमा निवेदन गरौँ अहिले तपाईँ आठवटा राजा हिजो श्री पाँचको सरकार भन्थ्यो एउटा मान्छे राजा हुन्थ्यो हिजो श्री तिनको सरकार भन्थे एउटा राणा प्रधानमन्त्री हुन्थ्यो अहिले हुं। हेर्नुहोस् सङ्घीय सरकारको राष्ट्रपति एक सातवटा प्रदेशका प्रदेश, प्रदेश प्रमुखहरू प्लास्टिकको टुलमा तौलिया बिछ्याएर राष्ट्रिय गानको सलामी त्यो सेनाले कतिवटालाई सलामी दिने त्यति मात्रै होइन सात सय त्रिपन्नवटा स्थानीय सरकार लिङ्गे पिङ उद्घाटन गर्न जाँदा राष्ट्रिय सरकार सलामी कति हजार राजा बनाउनु भयो र कोरोना महामारीले तपाईँ भात खान पाउनु भएको छैन दसैँ पेस्की कति लुटे मलाई भन्नुहोस् न धर्मनिरपेक्ष देश चक्र चक्रजी धर्मनिरपेक्ष देश दसैँको नाउँमा तपाईँ अर्बौ लुट्नुहुन्छ बाट दसैँ पेस्की पार्लियामेन्टबाट मन्त्रीबाट खेलकुद परिषदबाट कर्मचारीबाट अनि तपाईँलाई मैले एक थाल भात खुवाएँ भने लाज अनि यस्तो अहिले पार्लियामेन्टमा चौधवटा जोडी लोग्ने र स्वास्थ्य छन् राजा महाराजा त पार्लियामेन्ट त जाँदैन थियो नि त्यस कारणले गर्दाखेरि हामीले हिजो सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र राष्ट्रिय एकताको प्रतीक संस्था र अखण्ड नेपाल जे भनेका थियौँ त्यसको वाञ्छनीयता अरू सशक्त रूपबाट अगाडि आएको छ त्यसका लागि तयार हुनुपर्छ अब नेपालमा जसरी सङ्ख्या जसरी उत्रिरहेछ नि सडकमा यसले सडकमा उत्रिएर मात्र राज संस्था फर्किन कतिको सम्भावना छ अथवा पूर्व राजा ज्ञानेन्द्र शाहले पनि केही कदमहरू भित्री तयारी गरिराख्नु भएको छ कि उहाँ पनि फेरि सक्रिय रूपमा राजनीति अथवा राज संस्था पुनस्थना गर्नुपर्छ भन्ने त्यो मनस्थितिमा छ हुनु जस्तो लाग्छ कि एकै एकैछिन यसमा चाहिँ अब यो एक प्रकारको हो नि त अब सबैमा हुनै प हुन्छ मान्छेले यसबारे रुचि राखिरहेको छ होइन सोध्छन् ठिकै छ तर के हो भने हिजो चाहिँ पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाली जनताले हामीले हाम्रा पूर्वजले यो राष्ट्र निर्माण गरे अनि राजा र प्रजा थियौँ अब चाहिँ नेपाली जनताले राजसंस्था ल्याउँछन् अनि त्यसैले जनता र राजा हुन्छ अब प्रजा हुँदैन अनि प्रजा भएपछि राजा ए जनता र राजा भएपछि राजा क्रियाशील हुँदैन मैले अघि भने राष्ट्रिय एकताको प्रतीक अखण्ड यो हेर्नुहोस् न अहिले एक एक, एक थरी पाखण्डी पण्डितहरू पुरेतबाजेहरू टपरीहरू हुँदैनन् हिजो हामी श्राद्ध गर्न जाँदा राजालाई तर्पण दिनुपर्छ भन्थे अहिले गणतन्त्रवादी भएपछि राजाले दिनु पर्दैन भन्छन् कति पाखण्डपन छ यो उसमा त्यसैले यस इस, यसको बारेमा पनि पुनर्विचार तर पहिलो कुरा त नेपाल र नेपालीको धर्म संस्कृति सभ्यता सनातनलाई चलाउनका लागि यो तिनवटा अत्यन्त बान्छनीय कुरा रहेछ भन्ने कुरा चाहिँ देखियो राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था सर्वधर्म समाभाव सनातन ए बाबा अहिले अमेरिकाको निर्वाचन सम्पन्न भएको छ त्यहाँ अमेरिकाको राष्ट्रपति पदको शपथ ग्रहण गर्न जाँदा प्रेसिडेन्ट चर्चमा पहिले जानुपर्छ त्यो देश धर्मनिरपेक्ष भयो कि सापेक्ष भयो त्यहाँ संविधान छोएर शपथ ग्रहण गरिँदैन बाइबल छोएर शपथ ग्रहण गरिन्छ यो देशका यी हेर्नुहोस् त यी काङ्ग्रेस एमाले माओवादी भएका म त धर्म मान्दिनँ भनेर आफूले बनाएर संविधानको शपथ ग्रहण गर्दैनन् संविधानको उपक्रेर यति फठार हो भने तपाईँले हेर्नुहुन्छ होला नि त्यो कहिलेकाहीँ यसो त्यो सुभाष नेमाङ र त्यतिखेरको रामवरण यादवले संविधान जारी निलो कलर देखिन्छ हो त्यो किताब नेपालको हाम्रो संविधानले लेखेको नेपालको राष्ट्रिय रङ त सिमरिक रातो तर बाइबल कलरको त्यो किताब छ हेर्नुहोस् त त हुनसक्छ नि फेरि एकछिन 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 तपाईँले धर्मनिरपेक्ष किन लेख्नुभयो संविधानमा अनि कलर किन यो लेख्नु तपाईँले त्यसलाई रेड कलर गरे कि हुन्थ्यो सिमरिक कलर गरायो कि हुन्थ्यो होइन भनेदेखि कसले खोजेको थियो धर्मनिरपेक्ष र अहिले यहाँ चर्चहरू तिमी यति खोलिराखेका छौ संयोग हुनसक्छ भनेर हुन्छ राज्य सत्ताको कुरामा बेनिफिट अफ डाउटफुलनेस पाउनु न तपाईँ यस कारणले गर्दाखेरि रा राज संस्थाको निरन्तरता नेपाली राष्ट्र राष्ट्रियता राष्ट्रिय एकता अखण्डताको लागि एकताको प्रतीकको रूपमा राजसंस्था हाम्रो सर्वधर्म समभाव हिन्दू राष्ट्र संसारको एकमात्र राष्ट्र इजरायल हिब्रू राष्ट्र सयवटा राष्ट्र इसाई राष्ट्र सत्तालिसवटा राष्ट्र मुस्लिम, मुस्लिम? राष्ट्र अनि बाह्रवटा राष्ट्र बुद्धिस्ट राष्ट्र सिङ्गै भगवान बुद्ध जन्मेको देश चाहिँ धर्मनिरपेक्ष श्रीलङ्का चाहिँ बुद्ध धर्मको राष्ट्र यो नेपाली जनताको संविधान र व्यवस्था हो भन्ने ठान्नु भएको छ एक ठाउँ मात्रै होइन हरेक ठाउँमा हेर्नुहोस् न त्यस कारणले गर्दा राज संस्थाको वाञ्छनीयता मैले चाहिँ यसरी बुझेको छु र यो आवश्यक छ ठिक छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ हवस् मलाई पनि मेरो कुरा राख्ने अवसर दिनुभयो दैनिक न्युज नेपाललाई हार्दिक आभार नमन प्रणाम